देखाइरहेको छ। होइन तिमीले त बोल्न सक्यौ होला विगतको ती बाटो अनि विगतका ती अतीतहरू, तर नि हुन म त हजारौं लाखौं प्रयास गर्दा पनि तिम्रो यादहरू बोल्न सकिरहेको छैन। हो युना, तिम्रो यादहरूलाई बोल्ने कति प्रयास गरेन होला मैले। सायद एकहोरो भए पनि मेरो चोलको माया थियो होला र त तिमीलाई बोल्ने प्रयास गर्दा पनि बोल्न सक्दिन युना, बोल्न सक्दिन युना। सोध्न मन छ तिमीलाई कि तिमी खुसी त छौ नि? त्यो भाग्यवानीसँग तिमी खुसी त छौ नि होइन? कि म जस्तै तर्सिएर बसेकी छु? भन न, किन केही बोल्दिनौ? मलाई लाग्छ तिम्रो एक शब्द सुनेर जिन्दगीभरका पीडाहरू बिर्सिन सक्छु, तर तिम्रो एक शब्द सुन्नको लागि मैले धेरै तपस्या गर्दा पनि कहीँ कतै तिम्रो आवाज मेरो कानमा गुन्जिन्छ कि भने हजारौं पटक प्रयास गर्छु, हजारौं तपस्या गरे, तर यो न तिम्रो बोली कहिल्यै सुन्न पाइन। हुन त मेरो भाग्यमा तिम्रो बोली सुन्न लेखेको हुन्थ्यो भने सायद बिछोड पनि त हुँदैन थियो होला नि। ओ भाग्यमा थिएन र त बिछोड भयो, टाढा भएर गयो। सोध्न मन छ तिमीलाई एक वचन एक शब्द तिम्रो सुन्नको लागि पनि हजारौं प्रश्न सोध्न मन छ भन। तिमीलाई के लाग्छ कि मैले तिमीलाई धोका दिएको? भन न, किन केही बोल्दिनौ? युना, तिमीलाई मैले धोका दिएको हो र मलाई धोकेबाज भन्छौ यार? यो अधुरो प्रेम कहानीमा चोखो माया गर्ने त सधैँ तडपिरहने रहेछ। जसले मायाको नाटक देखाउँछ उ त सधैँ खुसी भएर हिँड्छ यार। ओ युना, आज यस्तो भएको छ, यादमा म मात्रै तडपिनु पर्छ अनि म मात्रै सहनु पर्छ। के यो जरुरी थियो र? कि हाम्रो माया दुईतर्फी थिएन र फेरि? सायद मेरो माया एकतर्फ थियो र त युना। मेरो माया र आँसुको तिम्रो सामु कुनै मूल्य नै भएन। ओ युना, कुनै मूल्य नै भएन। त्यसैले त आज तडपी तडपी जिन्दगीसँग के तुलना गरौँ? कहिले तिम्रो यादहरूले राम्रोसँग निदाउन दिएन त? कहिले तिम्रो यादहरूले भोक नै लागेन? युना, तिमीलाई के लाग्छ भन न कि मलाई जति नै मेरो गुड नाइट बिना तिम्रो शरीरले निदाउनु खोज्दा हो युना,
मलाई जति नै मेरो गुड नाइट बिना तिम्रो परेली निदाउन खोज्दा अनि मलाई जति नै मेरो गुड मर्निङ बिना तिम्रो बिहानी उदाउन खोज्दा के लाग्छ फेरि तिमीलाई के भन न किन केही बोल्दिनौ सोध्न मन छ यो न तिमीलाई त्यो विगतमा मैले चुमेको तिम्रो निधार त्यो विगतमा मैले चुमेको तिम्रो निधार कसैले चुम्न दियो कि नै भन न युना मैले मागेर नपाएको तिम्रो न्यानो साथ अरू कसैलाई दियो कि नै युना मैले जितेको तिम्रो मन मैले हजारौं प्रयास गर्दा पनि जित्न नसकेको तिम्रो मन अरू कसैले जित्यो कि नै भन न फेरि किन केही बोल्दिनौ मनका कुरा खोल्दिनौ तरै भएर गयो कि याद मात्र मसँग राखेर किन पराई भयो सोध्नु मन छ यो न तिमीलाई तिमी बिना एक पल पनि बाँच्न सक्दिन मिलन भन्थ्यौ अहिले म बिना पनि कसरी जिउन सकेकी छौ एउटा मैले मागेर नपाएको तिम्रो न्यानो साथ अरू कसैलाई दियो कि नै भन न फेरि किन केही भन्दिनौ मैले मागेर नपाएको तिम्रो न्यानो साथ अरू कसैको हुन दियौ कि नै युना तिमीलाई खाली खाली लाग्दैन र फेरि विगतको त्यो बाटो आफू एक्लै हिँड्दा अनि तिमीलाई भारी भारी लाग्दैन र अरू कसैको हात समय मलाई सम्झिँदा युना मलाई सम्झिँदा मेरो त के नै छ र फेरि म त मन्दिर पुगेपछि च्यातिएको फुल हो युना मलाई दुःख छैन सुधिनको र याद राख फेरि विगतमा तिमीलाई यसरी जोगाए कि बिर्सिसके दुखाइ मन कोरेनको युना बिर्सिसके दुखाइ मन कोरेनको धनी भेटायो अनि छोडेर जाने भयो न तिमी अनि जाँदा जाँदा के सिकाऊ फेरि तिमीलाई नयाँ कोपिला लाग्न पनि पुरानो ओइलाउनु पर्छ अनि छर्न पर्छ यस्तै फेरि आफ्नै ठाउँ बिरानो भएपछि बसाइ छर्नु पर्छ बसाइ सर्नु पर्छ म त राखेको थिएँ ओछ्याएर जे माथि तिमीलाई त्यो रेशम चिक्नु पनि किरा मर्नु पर्छ फेरि म त्यही किरो अब तिमीलाई
अझै तिमीलाई प्रेमले भनेर दिएको साथको सिरानी नरम छ प्रिय, नरम छ। म कहाँ सराप्न सक्छु र तिमीलाई? मैले भनेकै थिएँ प्रिय तिमीलाई, जब म अस्ताउँछु सदाका लागि तिम्रो आँखाबाट पनि आँसु आउँछ भनेर। ओ अनि जब म निदाउँछु सदाका लागि अनि तिम्रो जीवनमा पनि बिहानी आउँछ भनेर भनेकै थिए। अब कहाँ मलाई फर्काएर ल्याउने तिम्रो बसमै छैन एउटा। म रिसाएकै होइन, सकिएर सेलाएको मलाई फर्काएर ल्याउने तिम्रो बसमै छैन। ओसरी मलाई अब फर्काएर ल्याउने तिम्रो बसमै छैन। यस्तै हो, भन्न त मन थियो न, तिम्रो मन दुख्छ कि कहीँ कतै प्रयास गर्दा पनि भन्न सक्दिन। तर भन्छु, ढुङ्गा मुटुमाथि ढुङ्गा राखेर भए पनि भन्छु, तिमी धोकेबाज भएर गयौ अनि मलाई धोकेबाज भन्छौ। म पनि भन्दै हिँड्छु। युना कहाँ हाँस्न सक्थेन म घाँटी रेटेपछि। तिमीले मलाई छोडेकी हौ धनी भेटेपछि। तिम्रो मन कसरी एक्कासी बदलियो युना? हुन त धनको अगाडि शिवजीको पनि तेस्रो नेत्र खुल्छ भन्थे, हो रहेछ। म गरिबलाई छोडी धनी भेटेपछि विगत सबै बिर्सेर गयो अनि सराइकी भयो। हो युना, धनीसँग रमाउनु त छुट्टै संसार चाहिन्छ हो। गरिबलाई पो जहाँ भयो नि त्यागेर जान सकिँदो रहेछ। मैले भनेको थिएँ युना, आटो ढिँडा जे भए पनि सँगै खानु पर्छ। अनि तिम्रो सिउँदो मेरै हातले मार्नुपर्छ भन्थे म। अनि तिमी हुन्छ त नि भन्दै 2-4 वर्ष विदेश के गएको थिएँ म। सब विगत बिर्सेर अर्कैलाई अप्नाउन थालेछ। ओ युना, धनीसँग हुँदा त रमाउनु सजिलो हुन्छ भन्थे नि। किन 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 जन्मेको देश छोडेर खाडीतिर लाग्यो भन न? ओ म भन्दा धनी पाए म त भाग्यवानी हो, म त खुसी छु। यही थिएन तिम्रो जवाब? अहिले किन किन जन्मेको देश स्वर्गभन्दा प्यारो मेरो जन्मेको देश नेपाल छोडी खाडीतिर लाग्यो भन न? कि त्यो भाग्यवादीलाई पनि पैसाको कमी थियो र? ओ धनको अगाडि मनको केही हुँदैन भन्थे, हो रहेछ युना, हो रहेछ। हुन त नयाँ एको हो र थियो र त। न त भुल्न सकेको छु न त मर्न नै सकेको छु।
मैले जस्तै माया तिमीले पनि दिएको भए सायद हामी एकअर्कामा राम्रो सम्बन्ध हुन्थ्यो होला नि। ओ होइन, अब अब म चाहेर पनि तिमीलाई मेरो बनाउन सक्दिनँ प्रिय, किनकि तिम्रो सिउँदोमा अरू कसैको नामको सिन्दुर परिसकेको छ। ओ यो न, यसनीको लागि यस्तै भयो। यदि अर्को जन्म लिएछौ भने नि मेरै हुने गरेर जन्मिनु ल। होइन, म त साथै हिजो नि तिम्रै हुने गरी जन्म लिने बाचा भयो तिमीलाई। होइन, म भगवानसँग पनि प्रार्थना गर्नेछु, ए भगवान, यदि मलाई अर्को जुनी दिइछस् भने नि मलाई जन्म दिनुभन्दा पहिला मेरी आमाको धनी कोखमा जन्म दिनु ल। अनि भगवान, मेरो भाग्य लेख्ने अधिकार मेरी आमाको दिनु ल। मेरो भाग्य लेख्ने अधिकार मेरी आमाको हातमा सुम्पिदिनु ल। अनि भगवान, बिन्ती छ, यदि अर्को जुनी भएछ भने युनालाई पनि मेरै हुने गरेर जन्म दिनु ल। ओ भगवान, यो जुनीमा म उसका यादहरूसँग तडपी बाँचिरहेको छु र अबको जुनीमा उसका साथमा जिउने मर्ने बाचा भयो। भगवान, बिन्ती, अर्को जुनी भएछ भने उसकै हुने गरी जन्म दिनु ल। अनि मेरी आमा, यो जुनीको लागि यस्तै भयो। यति अर्को जुनी भएछ भने मेरो भाग्य लेख्ने अधिकार हजुरले भगवानसँग मागेर भए पनि आमा मेरो भाग्यमा युनाको नाम लेखिदिनु ल। अनि हजुर पनि धनी भएर जन्म लिनु। ओ आमा, त्यही हजुरको गरिबीको कारण त हजुरको छोराको प्रेम कहानी अधुरो रहेको छ यो जुनीमा। ओ आमा, त्यसैले यदि अर्को जुनी भएछ भने मेरो भाग्यमा युनाको नाम लेखिदिनु ल। आमा, यस जुनीको लागि हजुरबाट पनि अनि मेरो युनाबाट अनि सारा संसारबाट बिदा लिन्छु। यस्तै हो, फुल्दा गुलाबको जसरी सुवास सकियो नि युना, त्यसरी तिमीलाई कुर्दै मनको आश सकियो प्रिय। तिमीलाई पर्खेर मुठभरि पीडाका भारी पर्नु पर्थ्यो प्रिय। ठिक्क भयो, तिमी आउनु अघि नै मेरो सास सकियो। ओ युना, मेरो सास सकियो। अर्को जुनी यदि भएछ भने म तिम्रो हुने गरी जन्मिनेछु। अनि तिमी पनि साथै जुनी मेरै हातको सिन्दुर भर्ने गरी जन्मिनु ल। अनि साथै जुनी मेरै हातले तिम्रो साथ फाल्नेछ।
अनि तिमीसँगै जिउने अनि तिमीसँगै मर्नेछु। हो यो न यो क्षणिको लागि मलाई बिदा देऊ फेरि। ओ यो न यो क्षणिको लागि बिदा देऊ। यो न I love you, Ina. I love you. यदि अर्को जनी भएछ भने तिम्रै हुने गरी जन्म लिनेछु युना। यो जनीको लागि बिदा देऊ। I love you, Yuna. क्या खतरा दिन बोली सर